नमस्कार सम्पूर्ण दर्शक अनि श्रोता महानुभावहरूलाई म सीताराम तिमल सेना संयोग हाम्रो ज्योतिष च्यानलको माध्यमबाट विभिन्न भिडियोहरूलाई लिएर आउने क्रममा मैले योभन्दा केही समय अघि प्रारम्भ गरेको थिएँ भागवतको अनलाइन कक्षालाई, जुन भागवतका सम्पूर्ण श्लोकहरूको शब्दहरूको शब्दार्थमा प्रयोग गर्दै वाक्यार्थमा प्रयोग गर्दै यहाँहरू समक्ष भिडियो प्रस्तुत गरेको थिएँ। जुन भिडियोमा एक भाग र दुई भाग गरी मैले श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको प्रथम अध्यायका सम्म 23वटा श्लोकहरूलाई पूर्णता दिलाएको थिएँ, अर्थात् 23वटा श्लोकहरूलाई मैले पूर्ण रूपमा बताएको थिएँ योभन्दा अगाडिको भागमा। आज मैले अब दोस्रो अध्यायमा म प्रवेश गर्दैछु। पहिलो अध्यायको मैले बाँकी अंश केही राखेको थिएँ। अन्तिममा 23 श्लोकपछि पहिलो अध्यायमा सौनकादि 88,000 ऋषि मुनिहरूले सुतजीलाई जम्मा 6वटा प्रश्न गर्नुभएको थियो, जसमध्येमा 6वटा प्रश्नको बारेमा म आज सुरुवातमा बताउने छु। के गर्नुभएको थियो त 6वटा प्रश्नहरू। पहिलो प्रश्न थियो पुंसा मेकान्ततः श्रेय। हे गुरु, जीवहरूको वस्तुत कल्याण कसरी हुन्छ? दोस्रो प्रश्न छ अवतार प्रयोजनम, अर्थात् भगवान अवतार किन लिनुहुन्छ? यो दोस्रो प्रश्न। त्यसै गरी तेस्रो प्रश्न यस प्रकार छ तस्य कर्माणि अपि, अर्थात् भगवानद्वारा गरिएका कर्महरू के हुन्? चौथो प्रश्न अवतार कथा अपि, भगवानका अवतारका कथाहरू के हुन्? पाँचौं प्रश्नमा कृष्ण अवतार चरितम, भगवान श्रीकृष्णको अवतारमा कस्ता कस्ता कर्म गर्नुभयो? कृष्ण अवतारमा भगवानले के गर्नुभयो? छैटौं प्रश्न धर्मकम शरणम गतः, अर्थात् भगवानले पृथ्वीको भार हरण गरेर आफ्नो लोकमा भगवान फर्किसके पछाडि धर्म कसको शरणमा गयो भन्ने यी 6वटा प्रश्नहरू रहेका छन्। प्रथम स्कन्धको प्रथम अध्यायका पूर्ण सारांशका यी जम्मा 6वटा प्रश्नहरू रहेका छन्। अब हामी दोस्रो अध्यायमा प्रविष्ट गर्दैछौँ। दोस्रो अध्यायमा भगवत कथा र भगवत भक्तिको विशेष महिमा वर्णन गरिएको छ। यहाँले आफ्नो अगाडि भागवतको पुस्तकलाई लिनुभएको छ। पक्कै पनि विद्यार्थीवर्गहरू हुनुहुन्छ भने र जसुकै भागवत पढ्न चाहना गर्नुहुने भक्तहरू हुनुहुन्छ भने यहाँले अब द्वितीय अध्यायमा हेर्न सक्नुहुन्छ। द्वितीय अध्यायको पहिलो श्लोकमा हामी जाउँ। इति व्यासजी भन्नुहुन्छ इति सम्प्रश्न समृष्टो विप्राणं रौमहर्षणिः प्रतिपूज्य वचस्तेषां प्रवक्तुमुपचक्रमे। दोस्रो अध्यायको यो पहिलो श्लोक हो। इतिबाट नै अर्थलाई सुरु गर्दा हुन्छ। पदार्थ म लगाउँदैछु, यहाँ राम्रोसँग हेर्नुहोला। वाक्यमा पनि म प्रयोग गरिदिनेछु। इति शब्द छ। इति यस प्रकार विप्राणम सौनकादि ऋषिहरूको सम्प्रश्न समृष्टः, प्रश्नहरूबाट प्रसन्न हुनुभएका रोमहर्षणका पुत्र उग्रश्रवा वा सुतजीले तेषां ती ऋषिहरूको वचः प्रश्नलाई प्रतिपूज्य प्रशंसा गर्दै प्रवक्तुम भन्न उपचक्रमे प्रारम्भ गर्नुभयो। यो पहिलो श्लोकको पदार्थ हो। अब वाक्यमा प्रयोग गर्दा ब्रह्मादि सौनकादि ऋषिहरूको प्रश्न सुनेर रोमहर्षणका पुत्र उग्रश्रवा अर्थात् सुतजीलाई ठुलो आनन्द लाग्यो। उहाँले आनन्द मान्दै ऋषिहरूको मङ्गलमय प्रश्नलाई प्रशंसा गर्दै यस यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदु स्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। उहाँले मङ्गल गान गाउनुहुन्छ। सबैभन्दा
पहिले कुनै पनि सत्कर्म गर्नु पूर्व मङ्गल उच्चारण गरेर सत्कर्मको प्रारम्भ गरियो भने कुनै प्रकारका विघ्न बाधाहरू पर्दैनन्। यसर्थमा सुतजीले मङ्गलगान उच्चारण गर्नुभयो, अर्थात् सुखदेव स्वामीको ध्यान गर्नुहुन्छ। यस श्लोकबाट प्रव्रजन्तम सम्पूर्ण कुरा त्यागेर जान लागेका, अनुपेतम उपयन संस्कार गरिदिनुहोस् भनी आचार्य समक्ष नपुगेका, अपेत कृत्यम कर्ममार्गमा निवृत्त भएका, यम जसलाई विरहका तरह विरहले डराएका, द्वैपायन वेदव्यासले पुत्र ए छोरा इति यस्तो आजुहाव बोलाए, तर अब वृक्षहरूले तन्मयताका कारणले अभिनेदो उत्तर दिए। सर्वभूत हृदयम सम्पूर्ण प्राणीहरूका हृदय स्वरूप त्वम त्यस्ता मुनि सुखदेवलाई आनतः अस्मि नमस्कार गर्दछु भनेर सुतजीले भन्नुहुन्छ। यसलाई पदमा यसरी प्रयोग गर्न सकिन्छ र वाक्यमा जाँदा जुन समयमा श्री सुखदेवजीको व्रतबन्ध संस्कार भएको थिएन, लौकिक र वैदिक कर्मको अनुष्ठानको कुनै पनि अवसर प्राप्त भएको थिएन, त्यस समयमा उनलाई घरबाट सदाका लागि सन्यास लिएर जान लागेको देखेर उनका बाबु व्यासजीले विरहले व्याकुल भएर उच्च स्वरले हे बाबु हे पुत्र तिमी मलाई छाडेर अन्यत्र नजाऊ भनी कराउन थाले। त्यसबेला तन्मय भएका कारणले विरक्त भएका कारणले गर्दा सुखदेवजीका तर्फबाट जङ्गलका वृक्षहरूले उत्तर दिए। यस्ता सम्पूर्ण प्राणीहरूका हृदय रूपी श्री सुखदेव महामुनिलाई म नमस्कार गर्दछु भनेर वाक्यमा प्रयोग गर्न सकिन्छ। त्यसै गरी दोस्रो श्लोकमा पनि मङ्गल उच्चारण गर्नुभएको छ। सुतजी महामुनिले यस्वानुभावमखिल श्रुतिसारमेक मध्यात्मदीपमतितेर्सतां तपोन्धं संसारिणा करुणया पुराणगुह्यं त्वं व्याससूनुमुपयामि गुरुं मुनीनां। यो तेस्रो श्लोक हो। यो श्लोकलाई पनि पदमा सामान्य रूपमा, अब धेरै गहिराइमा जाँदाखेरि त अर्थ कहिले पनि लगाएर सकिँदैन। सामान्य रूपमा हामीले बुझ्दाखेरि यसको पदमा तपो अन्धम भन्ने पहिलो श्लोकको जुन यो तेस्रो श्लोकको दोस्रो लाइनमा तपो अन्धम संसार रूपी गाढा अन्धकारलाई अतिथि तीर्षताम पार गर्न चाहनेहरूका लागि स्वानुभावम भगवानको वास्तविक स्वरूपको अनुभव गराउने अखिल श्रुति सारम सम्पूर्ण वेदको सार भएको एकम एउटै आध्यात्म दीपम आध्यात्मिक तत्त्वलाई प्रकाशित गर्नका लागि दीप बलेको यो पुराण गुह्यम यो रहस्यात्मक पुराण भागवत यह जसले संसारी करुणया कृपा गरेर आह बताउनु भयो तम ती मुनिनाम मुनिहरूका पनि गुरुम गुरु व्याससूनुम व्यासका पुत्र सुखदेवजीको उपयामी शरणमा जान्छु। यो तेस्रो श्लोकको पदार्थ हो। यसलाई वाक्यमा प्रयोग गर्दा कस्तो हुन्छ भने यो श्रीमद् भागवत अत्यन्त रहस्यात्मक पुराण हो जसले भगवानको वास्तविक स्वरूपको अनुभव गराउँदछ अनि यो पुराण समस्त वेदहरूको सार हो। जो मनुष्य अज्ञान रूपी अन्धकारमा फँसेका छन् अनि त्यस अन्धकारबाट पार हुन जो चाहन्छन् उनीहरूका लागि आध्यात्मिक तत्त्वलाई प्रकाशित गर्ने एक अद्वितीय दीपक हो। उनीहरूमाथि नै करुणा गरेर ठुला ठुला मुनिहरूका पनि आचार्य सुखदेवजीले यसको वर्णन गर्नुभएको छ। त्यस्ता श्री सुखदेवजीको शरणमा म पर्दछु भन्ने यो वाक्यार्थ हुन्छ। सुतजी महामुनिले सुखदेवजी महामुनिको चिन्तन गर्नुभएको छ, मनन गर्नुभएको छ र स्मरण गर्नुभएको छ। यो मङ्गल उच्चारण गर्नुभएको छ तेस्रो श्लोकमा पनि। त्यसै गरी चारौँ श्लोकमा प्रथम स्कन्धको दोस्रो अध्यायको 4औं श्लोकमा पनि उहाँले मङ्गलाचरण नै गर्नुभएको छ।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो श्लोकलाई पनि पदार्थमा सामान्य रूपमा यसरी लाउन सकिन्छ। नर उत्तमम मनुष्यहरूमा श्रेष्ठ, नारायणम नारायणलाई र नरम नररूप ऋषिलाई, चएव पनि देवीम देवीलाई, सरस्वतीम सरस्वतीलाई, व्यासम वेदव्यासलाई नमस्कृत्य नमस्कार गरेर ततः त्यसपछि जयम संसार र अन्तःकरणका सम्पूर्ण विकारमाथि विजय प्राप्त गराउने श्रीमद् भागवत महापुराणको उदीरहित म पाठ गर्दछु अर्थात् भन्दछु। यसको वाक्यमा प्रयोग गर्दा मनुष्यहरूमा श्रेष्ठ भगवानका अवतार नारायण र नररूप ऋषिहरूलाई, सरस्वती देवीलाई, त्यसपछि भगवान वेदव्यासलाई नमस्कार गरेर संसार र अन्तःकरणका विकारहरूमाथि विजय प्राप्त गराउने श्रीमद् भागवत महापुराणको म पाठलाई प्रारम्भ गर्दछु र कथालाई प्रारम्भ गर्दछु भनेर यसरी उहाँले मङ्गलाचरण गर्नुभएको छ। चौथो श्लोकमा पनि अब पाँचौं श्लोक हेर्नु होला। पाँचौं श्लोकलाई ध्यान दिनुहोस्। मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृत कृष्ण सम्प्रश्नो येनात्मासु प्रसीदति। यो पाँचौं श्लोकमा पनि यहाँले पदार्थ सजिलै रूपले गर्न सक्नुहुन्छ। मुनयः सुरुबाटै अर्थ लगाउनुहोस्। हे ऋषिहरू हो, सुतजी भन्नुहुन्छ, हे ऋषि हो, भवद्भि तपाईँहरूले लोकमङ्गलम सम्पूर्ण विश्वको कल्याणका लागि अहम मसँग साधु राम्रोसँग पृष्ठ प्रश्न गर्नुभयो। यत किनभने कृष्ण सम्प्रश्न कृष्ण सम्बन्धी राम्रो प्रश्न कृतः गर्नुभएको छ। येन जसबाट आत्मा अन्तःकरण सुप्रसिद्धति प्रसन्न हुन्छ। यसरी पदमा प्रयोग गर्न सकिन्छ र यसलाई वाक्यमा प्रयोग गर्दा पनि हे ऋषि हो, तपाईहरूले सम्पूर्ण विश्वको कल्याण गर्ने श्रीकृष्ण सम्बन्धी प्रश्न मसँग गर्नुभएको छ। यस प्रश्नले अन्तःकरणभित्र आत्मा नै, भित्र हृदय नै, मन नै शुद्ध हुन्छ। यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ यो पाँचौं श्लोकलाई पनि। अब हामी छैटौं श्लोकमा जाउँ। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहेतुक्य प्रतिहता ययात्मासु प्रसीदति। यहाँ पनि स वै भन्ने जुन सुरुदेखि यो श्लोक उच्चारण हुन्छ, वैबाट अर्थलाई सुरुवात गर्न सक्नुहुन्छ। वै निश्चय नै, यसको अर्थ सामान्य अर्थमा हामी जाउँ। यो कथाले भन्न खोजेको कुरातिर हामी जाँदैछौँ। यसको गहिराई अर्थतिर गइयो भने हामी पार लगाउन सक्दैनौँ। वै निश्चय नै पुंसाम मनुष्यहरूका लागि, सह त्यही नै, परह ठुलो, धर्म धर्म हो, यतः जसबाट, अधोक्षजे भगवान नारायणमा, अहेतुकी कामनाले रहित, अप्रतिहता विघ्नले पनि रहित, भक्ति भक्तिको उदय हुन्छ, यया जुन भक्तिद्वारा आत्मा अन्तःकरण सुप्रसिद्धति प्रसन्न हुन्छ। र यसलाई वाक्यमा प्रयोग गर्दा पनि यो छैटौं श्लोकलाई मनुष्यहरूका लागि सबैभन्दा ठुलो धर्म त्यही हो जुन धर्मको अनुष्ठान गर्नाले अन्तःकरणमा कुनै पनि कामना र विघ्नले रहित भएको भगवान नारायण प्रतिको भक्तिको आविर्भाव हुन्छ, जुन भक्तिद्वारा अन्तःकरण अति नै प्रसन्न हुन्छ भन्ने वाक्यार्थ हुन्छ यसको। र अब सातौं श्लोकमा हामी जाँदैछौँ। वासुदेवी भगवती भक्ति योग प्रयोजितः जनयत्यासु वैराग्यम ज्ञानम च यदहैतुकम्। यहाँनेरि यत शब्दबाट पदार्थलाई हामीले अर्थ लगाउन सक्दछौँ। यो पदलाई अर्थ लगाउन सक्दछौँ यत शब्दबाट। यत किनभने भगवती भगवान वासुदेवे वासुदेवमा प्रयोजित गरिएको भक्तियोगले आसु चाँडै नै वैराग्यम वैराग्य र अहेतुकम निष्काम
ज्ञानम ज्ञान च पनि जनयति उत्पन्न गराउँछ। यसरी पदार्थ लगाउन सकिन्छ यो 7औं श्लोकलाई। र यसलाई वाक्यमा प्रयोग गर्दा भगवान श्रीकृष्णमा गरिएको भक्तिले चाँडै नै निष्काम ज्ञान र वैराग्यलाई उत्पन्न गर्दछ भन्ने पनि यो वाक्यलाई बुझ्न सकिन्छ संक्षिप्त रूपमा। र अब हामी 8औं श्लोकमा गयौँ। धर्म सनुष्ठितः पुंसां विश्वक्सेन कथा सुयः नोत्पादयेत यदि रतिं श्रम एव हि केवलम्। 8औं श्लोकलाई हेर्नुहोला। यह शब्द छ धर्म स्वनिष्ठितः पुंसां विश्वक्सेन कथासु यहको य जुन शब्द छ यहबाट अर्थलाई सुरुवात गर्यौँ भने पदार्थ लगाउन थाल्यौँ भने सजिलो हुन्छ है। यह जुन स्वनुष्ठितः राम्रोसँग अर्थात् राम्रोसित गरिएको धर्मले पुंसां मानिसहरूमा विश्वक्सेन कथासु भगवानको कथामा रतिम प्रेम यदिको अर्थ यदि नै लगाउन सकिन्छ। न उत्पादयत उत्पन्न गर्दैन भने हि निश्चय नै केवल श्रम परिश्रम एव मात्र हो। यो 8औं श्लोकको अर्थ पनि बडा जटिल छ। यसको वाक्यार्थ यसरी प्रयोग गर्न सकिन्छ। राम्रोसँग अनुष्ठान गरिएको धर्मले भगवान नारायणको कथामा प्रेम उत्पन्न गर्दैन भने त्यो केवल परिश्रम मात्र हुन्छ। त्यसकारण गर्दाखेरि भक्ति उत्पन्न हुनुपर्दछ कुनै पनि कर्ममा भगवानको अनुष्ठानमा। त्यसैगरी 9औं श्लोकमा सुतजी महामुनि भन्नुहुन्छ धर्मस्य ह्याववर्गस्य नार्थोऽर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः। अब यो 9औं श्लोकलाई पदमा यसरी अर्थ लगाउन सकिन्छ। आपवर्गस्य ह्यापवर्गस्य बाट सुरुवात गर्नुपर्ने हुन्छ। आपवर्गस्य मोक्षरूप फललाई उत्पन्न गर्ने धर्मस्य धर्मको अर्थ प्रयोजन अर्थाय धर्म प्राप्तिका लागि नहि उपकल्पते निश्चय नै योग्य हुँदैन। धर्मेकान्तस्य धर्म अनुष्ठानमा मात्र फल भएको अर्थस्य धनको काम विषयको उपभोग हि निश्चय नै लाभाय लाभका लागि न स्मृत प्रयोजन वा फल मान्न सकिन्न। अब यो पदार्थमा यसरी लगाइयो र यसलाई वाक्यमा प्रयोग गर्दा मोक्षरूप फललाई उत्पन्न गर्ने धर्मको प्रयोजन धनलाई प्राप्त गर्नु होइन। धर्म अनुष्ठानमा मात्र फल भएको धर्मको प्रयोजन विषयको उपभोग गर्नु पनि होइन भन्ने यसको वाक्यार्थ हुन्छ। त्यसैगरी अब हामी आजका लागि अन्तिम श्लोक आजको 10औं श्लोकमा हामी कामस्य नेन्द्रिय प्रीतिर लाभो जीवित यावता जीवस्य तत्व जिज्ञासा नार्थो यस्येह कर्मभिः। 10औं श्लोकलाई सुतजी महामुनिले 10औं श्लोकबाट के भन्दै हुनुहुन्छ भने कामस्य विषय भोगको लाभ प्रयोजन इन्द्रिय प्रीतिहीनः इन्द्रियलाई तृप्त गर्नु होइन किन्तु यावता जीवित जतिले जीवन निर्वाह हुन्छ त्यति मात्र हो। जीवस्य जीवनको अर्थ प्रयोजन तत्व जिज्ञासा तत्वको जिज्ञासा कर्मभि अग्निहोत्र आदि वैदिक कर्महरूको अनुष्ठान गरेर स्वर्ग प्राप्ति गर्नुपर्छ भन्ने जुन सोचाइ छ मनोकामना छ कर्मभि आफ्नो स्वाध्याय कर्म नित्य कर्म आदि मात्र गरेर स्वर्ग प्राप्ति गर्नुपर्छ भन्ने च पनि यहाँ प्रसिद्ध छ त्यो सामान्य फल होइन। यहाँ प्रसिद्ध छ तर त्यो होइन। यसको वाक्यमा प्रयोग गर्दा 10औं श्लोकको विषय भोगको प्रयोजन इन्द्रिय तृप्ति होइन अपितु जीवन निर्वाह मात्र हो। जीवनको प्रयोजन वेदमा बताएका कर्महरूको अनुष्ठानद्वारा स्वर्ग आदि फल प्राप्त गर्नु मात्र होइन अपितु तत्व जिज्ञासा पनि रहेको छ। र दर्शक महानुभाव
श्रोता महानुभाव र जति पनि विद्यार्थी महानुभाव हुनुहुन्छ, जति भक्त महानुभाव हुनुहुन्छ, भागवतको अर्थलाई सिक्ने जसले प्रयास गर्नुभएको छ, सिक्न चाहने जति पनि हुनुहुन्छ, आजको क्लासमा यो हाम्रो भागवतको अनलाइन क्लासमा हामीले श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको दोस्रो अध्यायको 1 श्लोकदेखि 10 श्लोकसम्मका सम्पूर्ण श्लोकहरूलाई पदमा अर्थ गऱ्यौँ र वाक्यमा पनि अर्थ गरेका छौँ। अवश्यमेव फेरि अर्को भागमा 10 श्लोकदेखि अगाडिका श्लोकहरूलाई लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् र यो यहाँलाई कस्तो लाग्दछ यो भागवत अनलाइन कक्षा र मेरा गुरुहरूले पनि हेर्नुहुन्छ, मभन्दा विद्वान गुरुहरूले पनि यो भिडियोलाई हेर्नुहुन्छ। यहाँले मलाई प्रेरणा स्वरूप, म पनि एउटा विद्यार्थी हुँ, यहाँले ममा भएका गल्ती कमी कमजोरीलाई क्षमा दिँदै मलाई ज्ञान वृद्धि गराउनुहुन्छ भन्ने कामना पनि गरेको छु। ओम जय श्री राधे।